नमस्कार आदरणीय दर्शक वृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनादा क्रोनिकल्स युट्युब च्यानल। म चाहिँ तपाईँको साथमा आरजी मोसेस। अनि विशेष चाहिँ यसपालि हामीले यो लकडाउनको अवधि है हामी घरभित्रै बसेर धेरै समय बिताउनु पऱ्यो। कोभिड 19 को महामारीको समयलाई हामीले अहिले पनि फेस गरिरहेको छौँ। अनि विशेष चाहिँ सुनादा क्षेत्रलाई लिएर हामी पिपी डिजिटल रेकर्डिङ स्टुडियो अनि सुनादा क्रोनिकल्सको तत्वावधानमा जुन एउटा अनलाइन कन्टेस्ट भएको थियो, जहाँ चाहिँ तपाईँहरूले विभिन्न आफ्ना कलालाई तपाईँहरूले प्रदर्शन गर्न सक्नुहुन्थ्यो, त्यो एउटा प्लेटफर्म हामीले दिएको थियो। अनि केही दिन अगाडि मात्र हामीले यो टप 5 नाम तपाईँहरू समक्षमा हामीले प्रस्तुत गरेको थियो। अनि आज चाहिँ हामी फाइनलमा को को हुनुहुन्छ हामी त्यो नामहरू तपाईँहरूलाई सुनाउनेछौँ। विशेष चाहिँ जतिजनाले भाग लिनुभएको छ तपाईँहरू सबै नै एउटा विजयी तपाईँहरू हुनुहुन्छ। तपाईँको प्रेजेन्टेसन नै एउटा ठुलो कुरा हुन जान्छ। यसर्थ हामी पिपी डिजिटल रेकर्डिङ स्टुडियो अनि सोनादा क्रोनिकल्सको यो जुन एउटा पहल छ, तपाईँहरू सबैलाई नै हामी एकदमै शुभकामना दिन्छौँ। अनि विशेष चाहिँ म तपाईँहरूलाई अबको लागि चाहिँ जुन अभियानमा हामीले पाएका भिडियोजहरूको नाम म तपाईँहरूलाई सुनाउनेछु। विशेष चाहिँ हामीलाई 10 चाहिँ हामीलाई एकदम अनिवार्य थियो भने हामीले 5 चाहिँ हामीले सेलेक्ट गरेको छौँ, जसको नाम चाहिँ रहेको छ शैलिङ मुखिया, अनि नैना छेत्री, अनि निशा हुनुहुन्छ, अनि अर्को चाहिँ आशिका राई, अनि पूजा तामाङ हुनुहुन्छ। भने अबको लागि चाहिँ सिङ्गिङमा को चयन भएको छन् हाम्रो अन्य साथीहरूले बताउनु। त्यसरी नै हाम्रो पर्खाइको समय यहीँ समाप्त गर्दै हामी गायनबाट हजुरहरूलाई प्रथम को भएछ घोषणा गर्न गइरहेछौँ। र यस सिजनको गायनमा प्रथम हुनु भएको छ उज्जवल थापा, र यसरी नै दोस्रो पोस्टमा हुनुहुन्छ दिपेश भारती। नमस्कार, म जरा हजुरहरूलाई स्वागत गर्दछु। त्यसरी नै जति पनि एक्टिङ क्याटेगोरीबाट अनि सिङ्गिङ क्याटेगोरीबाट विजय हुनुभएका कलाकारहरूलाई हामी आयोजक पक्षबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र यस प्रतियोगिता सम्पन्न भएकोमा हामी सर्वप्रथम पिपी डिजिटल रेकर्डिङका प्रोप राइटर केशव राईलाई सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै सुनादा क्रोनिकलका हाम्रा अति नै प्यारो भाइ, जो चाहिँ यो कम्पिटिसनको हरेक पाइलामा हाम्रो साथ भएर ब्याक स्टेज बसेर हामी सँगसँगै हाम्रो हरेक काममा उहाँले यो कार्य सफल तुलाउनुमा हामीलाई हात दिनुभएका स्वयं प्रधानज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो अति नै प्यारो भाइ मोजेस भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।